सिकाइदिएको मेरो भाइले साउदी अरबबाट, अब मेरो भाइको बोलचाल छैन, पैसा 5 लाख रुपियाँ दिनु मलाई जसरी नै चाहिन्छ त्यो 5 लाख रुपियाँ, त्यही भएर अनि त्यो बोलचाल छैन। सिंहदरबारसम्म पनि पुगेँ बच्चा लिएर, सरकारले केही गुनासो पोखिदिनुहुन्छ कि केही उ गरिदिनुहुन्छ कि हाम्रो केही माग सुनिदिनुहुन्छ कि भनेर, म एक्लै भए पनि गएँ, मेरो पनि एक्लैको कुरा सुन्छ भनेर, तर मेरो एक्लैको कुरा केही सुनेन सरकारले। खोइ जानु भन्छ पुलिस थानामा जानु भन्छ, पुलिसको मान्छे पनि सुन्दैन। मैले डिभिजन कार्यालयसम्म पनि पुगेँ तर एक्लै भए पनि सानो बच्चा लिएर, तर सरकारले केही पनि सुनिदिनु भएन। मैले भनेछु सरकार मेरो घरमा पाटनबाट ल्याएको यी औषधिहरू यहाँ सबै मैले ल्याएर राखेको छु ल यही देखाउने भनेर, यहाँ सरहरू सबैजना ल मेरो के अरे घरमा सासु बिरामी ल्याइरहेको छ, के अरे सुगर प्रेसरले हालेर, 1 रुपियाँ छैन गोजमा पैसा, हामी दुःख गरेर अर्काको भाँडा मुस्काएर खाने मान्छे, नभए त हाम्रो मेरो मैले काम गरेको साउको घरको नम्बर पनि छ, फोन गरेर सोद्धा हुन्छ, मैले काम गर्छु गर्दैन, मैले झुटो हो बोलेको हो भनेर सरकारले पनि खोजी तलास गर्दा हुन्छ, मैले कसरी जोगाएर राखेको छ के कसरी जोगाएर राखेको छ त्यो सरकारले पनि बुझ्नु पऱ्यो नि होइन, गरिब जनताको सुन्नुपर्छै पर्दैन, नभन्नु त हाम्रो दुःख गरेर राखेको पैसा हो नि, उनीहरूको गोजीबाट ल्याऊ भनेर राखे देऊ भनेर मागेको पैसा होइन नि, हो कि भन्नु त सरकार चोर डाका फटाहरूले लिएर गएको खाएको पैसा देऊ भनेर मागेको हो नि त मैले, सरकारले केही सुनवाई गर्दैन, हामी गरी दुईको कहिले सुनवाई गर्ने ल भन्नु त, अहिले भोट हाल्ने बेला भयो भन्छ, म भोट त एउटा पनि हाल्न जाँदिन, किनभने हाम्रो माग सुन्नु पऱ्यो नि, हो कि भन्नु त कुशलकज्यूले हाम्रो लागि यतिको गरिदिनु भएको छ, सबैजना साथ दिनुपर्छै पर्दैन ल भन्नु त, मायापट्टि न बाउपट्टिको उसले गर्नुपर्छै पर्दैन, हामीले साथ दिनुपर्छै पर्दैन ल भन्नु त उहाँहरूलाई, तर तपाईँहरू त कोही पनि साथ दिँदैन रहेछ, खोइ त भने अहिलेसम्म मान्छेहरू भेला हुँदैन रहेछ, नाम मात्र टिपेर जान्छ, खरखर आफ्नो घर जाँदो रहेछ, मैले कति हेरेको छु, म सानो बच्चा भएको मान्छे चाहिँ दिनभरि बसेर ल सरले के भन्नुहुन्छ के भन्नुहुन्छ भनेर म सबै सुन्छु, युट्युबमा पनि सुन्छु म, तर यहाँ मान्छेहरू खोइ केही उ गर्दैन रहेछ, चियो सासो मैले दुःख गरेको पैसा मलाई जसरी पनि चाहिन्छ सरकार, नभए म जे भयो नि मर्न मान जे भयो नि गर्न तयार छु भनेर म यहाँ अगाडि आएको हो, गएर भन्नुलाई पनि मलाई आवश्यकता छ, अब गाह्रो ओह्राली हिँड्नु सक्दैन, मैले ढुङ्गामा अग्निशन गरेको यो खुट्टा यो सानो भएर सुकेर जुत्ता लाउनु नपाएको ठाडो भयो यस्तो गरेर, अनि त्यही कारणले यहीँ नै खोर्सानी ल्याउँछु, यति यति धुला धाली अदुवा ल्याउँछु, अनि त्यो लसुन छनौटो ल्याउँछु, भाग लाउँछु, बेच्छु, पेट पाल्छु, त्यतिले अब त नधान्ने भइसक्यो, अब कोठा भाडा छ तिर्नै पर्यो, बोला त खानै पर्यो, कसरी खाने यो जम्मै झमझम गर्छ, उमेर भइसक्यो अब 7 सालको जन्मले त एक हतारबाट 72 लागिसक्यो, उठेको ठाउँबाट अर्काले उठाउने अवस्था आइसक्यो, यो पैसाको आले म बस्दा बस्दै म र पार्टीको मरण हुने भयो हजुर, अब के गर्ने होला, जसरी भयो नि मलाई चाहिँ जुलुसमा आएन यस्तो भनेर हजुर अलिक नदुखाउनु होला, म हिँड्नु सक्दै होइन, मेरो उमेर पनि छैन, पैसाको फोर्स छैन गाडीमा आउनलाई यस्तो गर्नलाई, र त्यही कारणले होइन अब मैले भन्नु यति नै हो, के हुने हो कसो हुने हो, अब परमेश्वर र पशुपतिनाथले मेरो त्यति पैसा हातमा परे छाप्रा बनाएर म बसाउन भन्ने इच्छा थियो तर नपाउनु भयो, यदि केही कुराहरू राख्नुहुन्छ भने हामीलाई मेनुका तुलाधार आउनको लागि तपाईँहरूले कार्यान्वयन गर्नुपर्छ, हाम्रो कुशलकज्यूलाई समात्दै के छ बाबु भन्दै मञ्चमा उक्लिनलाई कस्तोमा राख्ने काम भयो, कस्टमर निकालिसकेपछि पनि सरकारलाई हामीले आफ्नो माग पुरा गरी हाम्रो बच्चा पैसा फिर्ता लिन सक्छौँ, धन्यवाद छ हाम्रो अध्यक्ष भाइहरूलाई उहाँहरूले।